पान्न म त झिनी अब चिन्दैन यस्ता बनाएको त्यही यसलाई कामै छैन नि वेलकम ब्याक टु आवर न्यू ब्लग गाइज। आज तिहार विशेष हामी चाहिँ फिनी रोटी बनाउन लागेको छौँ। रातिको 9 बजिसकेको छ होइन। अब 9 बजे अब लगभग काम आदि पनि भएको छैन। यहाँ चाहिँ यसरी बसेर रोटी बनाउने काम भइरहेको छ। एक्लै छु नि बिचरा, म जान्दैन। अब यो कोपीलाई पनि यसरी पढाउनु पर्दो रहेछ। यो सुन्न राखेको के हुन्छ? सुक्छ। सुकेपछि रोटी फुरिन्न कि के हो? त्यही होला। अनि हाम्रो मास्टर माइन्ड सुतेका छन्। म चाहिँ अब आगो सल्काउँदैछु बाहिर। आगो सल्किसक्यो। रातिको 9 बजी यहाँ यसरी भान्सा गर्नुपर्छ कि। चल्लाहरू पनि पुरै सुतेका छन्। हाम्रो हल्ला गरेर हाम्रो एकार्लाङ कोटोङ गरेर सुत्नै पाएको छैन बिचरा। जाडो पनि मानेको छैन, जाडो सुरु भइसक्यो। दसैँ तिहारमा तेलको खपत बढी हुन्छ कि। हामीले हाम्रो घरमा एक बट्टा लिएर आछौँ 10 लिटर। अस्ति सकिएन त। अस्ति त 2 लिटर सकिसक्यो। 4 पोका 2 लिटर हुन्छ। त्यही त लास्ट रोटी अब यो चाहिँ टुप्पाको के ए लास्ट हो। ल अब तेलको खपत यसरी हुन्छ। तेल हालेको छैन। तेल टाक्दिन बेलासम्म। अब एउटा भिडियो बनाएर दरान्ने गर्नु अलिक 3टा 4वटा क्यान होला त्यहाँ जान लाग्थ्यो बाहिर। 4वटा तेल यसरी खपत भयो भने नेपालको अर्थतन्त्रमा बलियो असर गर्ला जस्तो छ। पानी पनि परिरहेछ आज चाहिँ होइन। तिहार विशेष होला क्या। अब पानीले जाँदैछु भनेर सङ्केत गर्छ भन्छन् क्या। के हो खास कुरा? बाहिर पानीको आवाज सुनिराख्नु भयो होला होइन। हाम्रो त फेरि घरमा पानी पऱ्यो भने मस्त साउन्ड आउँछ के साउन्ड आउँछ। यो टोपी मलाई किन दियो? त्यो रोटी हाल्ने पनि लगाउनुपर्छ। किन? रोटी फुल्लिन भन्दा लाग्यो। तेल सुक्छ रे। तेल सुक्छ। फिनी रोटी हुँदैछ। कराई सानो भयो क्या यार। बत्ती गयो। बत्ती जानेवाला नि त टल्किने पो रहेछ नि। तिम्रो जस्तो मनै कालो अनुहारै कालो मन सफा छ अनुहार हो नि। ल देखियो देखे अनि कालो मान्छेको काम गर भन्दै त के गर्छन् तिमीले? देऊ के यहाँ देऊ। फेरि किन लग्नु? फेरि यो निकाल्ने भने र चो त्यो त यो निकालेर त्यहाँ हाल्ने भने र यस्तो किन राखेँ कि यसमा यस्तो ओमान्दै त्यो त ल्याउ क्या। यो बनेन भने पछि योमा धेरै पनि त्यहाँ तेल योमा धेरै मात्रै युज गर्ने कि ओमानेर यहाँ समातिरहनु पर्यो। कतिको पाक्छ आफै हेर्छु। ल्याउ त। मैले यस्तो गराएको के काम भयो मेरो? त्यो त देऊ न त्यो को झाँझर त मैले चाहिन्छ चलाउनु। अनि दुइटै उनले लगाउने रे। अनि फेरि चिन्ता होइन कि यस्तरी गर्ने रे। के बितेको तरकारी एघार तरकारी गरेर रोटी हो। तरकारी यो मासु मासु फ्राई भयो।
तिमीले त्यहाँ तल चलाइहाल्छौ त चलाने चाहिँ चलाइहाल्छ कि पाक्यो भने चिप्लेको होला यो तर तिमीले सक्दैन होला खुब मिठो लाग्छ त चोखे लागि अब बन्दैन रोटी अब किन लाग्ला रे खोजे भयो यस्तो पो गर्छ नि त यार चोखे लाग्छ भन्छ नि यार म जस्तो कालो मान्छेको चोखे लाग्छ अरे गाह्रो छ यार अब क्यामेरा बठाए तिम्रो बस्ने अब कोही छैन त्यो तिम्रो कसलाई तिम्रो बस्दा तिम्रो चेलीबेटी ढुनाल्ने खानु चाख्नु नपाइने र चाख्न पाइयो नि रातो भयो रातो मलाई गुवाटमा जस्तो गराएको दबाई त्यहाँ गर्ला र के भयो न्यु गराइदिन गुवादिन मार्यो माऱ्यो भने रोटी आउँथेला रोटी बनाउँदा तिहारको रोटी बनाउँदा बनाउँदै श्रीमतीलाई जिरले गुवाबेर त्यो त होइन यहाँ रोटी कति रातो नबनायो मैले भनिदिएको छु तेलले उ गर्दा के छप्लाङ्गमा होला भोलि बाबुले भिडियो देख्यो भने बाबु खै त भन्छ बाबुको टोपी किन लाग्दो भन्छ यसको नाम फिनी कसरी भयो तिमी जस्तै भएर त अलि भरे मलाई गुवाप लागेर अहिले गुवाप यो लगाइपर्छ है उता लगिहाल है झिर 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 मलाई पोल्ला यता कुनाबाट हाल्यो भने चाहिँ के हेर्छ यहाँ नीति मैलाई झिनिया बनाउने के बनान्छ अब तिम्रो यो पाराले झिनियालाई अरू के नाम भन्छ अरे थाहा पान्न म त झिनिया पनि चिन्दैन के पो भन्छ प्लिज यार के हो त झिनिया भने चाउमिन जस्तो के किचिर गरेको त्यसको नाम झिनिया छ नि सिङ्गामारी चाहिँ झन् झिनिया याहु गाईको रोटी बनिसक्यो अब चुल्हा ढाक्यो रोटी रेडी भइसक्यो आगो मार्यो अब 10 बज्ने बेला भइसक्यो टोपी यस्तो लागेको छ भिडियो छोटो छोटो छ होइन यो हाम्रो अब तिहार विशेष बनाएको हो होइन तिहार विशेष हो के को देउसीलाई दिने बेला त रोटी चाहिएको र अब देउसीलाई दिँदा 1-2 किलो मैदा सकिन्छ क्या अब सो हाम्रो आजको यो छोटो छोटो ब्लग यस्तै भयो होइन मिलाएर हेरिदिनु होला अनि हाम्रो राजा साहेबा सुतेका छन् राजा साहेबा नसुतेको भए यो काम छिटो सकिने थिएन यो चाहिँ बाबु चाहिँ आज भने यस्तै बेलामा सुत्यो अनि यहाँ चाहिँ अब रोटी बट्टा लाउँदैछ नै मेरो भाग कुन हो भात एकेर रातो भाबर मेरो बट्टा भने हान यस्ता बनाएको त यसलाई कामै छैन नि काम किन्नु हुने त त्यस्तोले त मैले काम लाउँछु नि मैले काम लाउनु पर्दैन त आई एम ओन्ली म्यान जसले काम लाउनु सक्छ यो रोटीलाई
अनि तिहारको चाजो पाजो चहल पहल कस्तो छ तपाईँहरूतिर? जस्ट कमेन्ट डाउन। हाम्रो त यस्तै छ। हाम्रो त यस्तै छ। अहिले पनि माइत नजान पाइने भयो। किन? जेठन घर जानु नि रे? आए किन हो त फेरि? दसैँमा नगएको अनि तिहारमा त गइहाल्छ नि। ओ तेरी, ठिक छ, भोलि जाने एकछिन जानु पर्ला। रोटी लाग्दैन? रोटी लाग्दा किन लगाउनु त माइट्नु त नि। हाम्रो रोटी रोटी बचाउनु परेन।